यो चाहिँ अस्ति सबैजना मिलेर रोपाइ गरेको खेत आविष्कार दाईको घरमा, यता चाहिँ पोखरी, यो चाहिँ माथि बागलुङ बजारको यो कालिका मन्दिरको जङ्गल। अनि आज चाहिँ हामी चाहिँ माथि चाहिँ यो बागलुङदेखि अदुवाबारी जोडेको पुल पर्वत, आज चाहिँ यहाँ जाने हाम्रो प्लान छ। एसियाको सबैभन्दा लामो सस्पेन्सन ब्रिज यही गाइस, आज जाउँ कस्तो रहेछ। ल है गाइस, अब चाहिँ हामी चाहिँ लाग्न लागेको आविष्कार दाइ। अझै आज हामी चाहिँ माथि पुलमै गाइस, आज हामी माथि पुलमै हिँड्छौँ, हेर्दै गर्नु होला। लेट्स गो। मालुङ्गा यहाँदेखि चाहिँ अब यता बागलुङ भने उता चाहिँ हामी आएको बाटो चाहिँ अब मुस्ताङ जाने। यो चाहिँ पहिला शहीद पार्क भन्थ्यौँ हामीलाई, अहिले चाहिँ यहाँ पुरा ब्रिज सिरिज कहिले मान्छेहरूले पैसा चढाइरह दर्शन गरौँ। कस्तो देखिने रहेछ त, म नि फर्स्ट टाइम है गाइड छ आज यो पुलमा। बनेको त धेरै भयो, मान्छेहरू चाहिँ स्टार्टिङ भएको त 2-3 दिन भयो, म चाहिँ आज आएको गाइड। मान्छेहरू खाली छ, हिजो अस्ति चाहिँ लास्टै धेरै मान्छे भएको कारणले चाहिँ यो पुल एकदम हल्लिएको छ रे, हल्लिएको थियो रे भन्ने सुनेको कसलाई हजुरलाई यो चाहिँ अलि राम्रोसँग नकसेर नि होला। यो हो गाइस हजुर, लाइट
देख्नु भएको छ साथीहरूले, हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, अझसम्म बिचमा आइपुगेको छैनौँ, अझै हिँड्दैछौँ। काली गण्डकी देख्नु भएको छ, गाइस। अहिले चाहिँ हामी चाहिँ पुलको बिच पोइन्टमा, तल चाहिँ काली गण्डकी, यता चाहिँ अब बाग्लुङ आउने यो हाइवे। हाम्रो दिल्ली भाइ हात थोराइरहेको छ, गाई चाहिँ तल चाहिँ लास्ट डे है, मोबाइल खस्यो भने सिधै गण्डकीमा हो काली। अनि यो दैपारी चाहिँ, यो बारी चाहिँ अदुवाबारी हो, अदुवाबारी यहाँबाट पाङ जानलाई पहिला 2 घन्टा लाग्थ्यो, हजुर, यो पुल भएपछि बाग्लुङ आउन 5 मिनट 10 मिनटको बाटो, हजुर, सजिलो भयो। तर यो पुल चाहिँ धेरै हल्लिनु भयो, अलिकति मान्छे बढी भयो भने, अनि यहाँ दैत्य जसीको मेलामा त के होला, यो तन्काएन भन्छ, मेला लाग्यो भने त यहाँ त मान्छेहरू त त्यसै प्याक है, फुल त त्यसै हल्लिन्छ, फुलै घोप्टेला जस्तो हुन्छ क्या, किनभने तलबाट देखेको थियो नि अस्ति, अहिले त मान्छे हल्का भएको हुनाले फुल त्यति हल्लिएको छैन, तर मसिना त मसिकै छ। हाम्रो गारदरा आयो गाई तल, ओ यो गाइस यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सियर देख्नु है, सब तार गयो है, राम्रो रहेछ, दामी रहेछ। अब चाहिँ यहाँ बसेर चिसो चिसो खाइदिनु पर्छ होइन, गर्मी चाहिँ लास्ट डे भएर गाई चाहिँ आज यसो बियर हान्दिनु पऱ्यो, के हो बियरको नाम त के हो, बाह्र सिङ्गे रे, जस्तो राम्रो हिजो ठाउँ बस्नु हावा छ। अब हामी गाई चाहिँ फर्किनु लागेको,
पुल हेर्ने मान्छेहरू त्यसै टन्निन्छन् मान्छेहरू लकडाउनको बेलामा पनि मान्छेहरू जस टन्निरहेछ पुलमा अझै पनि छन् मान्छेहरू अझै हामी चाहिँ घर जान लाग्यो सो बाई बाई गाइस सी यू